हालेलुया। पहिलो सेसनमा म सबैजनालाई स्वागत गर्न चाहन्छु है। आज परमेश्वरको जे चाहिँ भिजन छ त्यो भिजनमा अगाडि बढ्नको लागि हाम्रो यस बेथेल एपोस्टोलिक चर्चमा परमेश्वरको जे चाहिँ योजना छ, परमप्रभु परमेश्वर पिताको चाहिँ एउटा उद्देश्य छ यस मण्डलीद्वारा चाहिँ केही काम गर्नको लागि। अघि मैले जसरी भने नि, विभिन्न विभिन्न चर्चको चाहिँ विभिन्न विभिन्न दर्शनहरू हुन्छन्। कसैको मण्डलीहरू मात्रै विस्तार गर्ने, कसैको मण्डलीहरू मात्रै विस्तार गर्ने, कसैको मण्डली भवन बनाउने, कसैले सुसमाचार सुनाउने, विभिन्न विभिन्न ठाउँमा गाउँमा सहरमा गइकन चाहिँ तिनीहरू चाहिँ ट्र्याक्सहरू लिएर जाने, विभिन्न विभिन्न ठाउँमा चाहिँ विभिन्न किसिमका ती येशू ख्रीष्टको बारेमा चाहिँ प्रचार गर्ने, त्यो चाहिँ विभिन्न किसिमका ती भिजनहरू हुन सक्छन्। तर आज चाहिँ हामीलाई परमेश्वरले जे चाहिँ भिजन दिनुभएको छ त्यसको बारेमा चाहिँ आज हामीहरू चाहिँ के त त्यसको बारेमा शिक्षा हामी लिनेछौँ। आमेन। किनभने बिना शिक्षा जब परमेश्वरले केही बोल्नुहुन्छ भने त्यो अनुसार हिँड्नको लागि, त्यो बाटोमा जानको लागि, त्यो दर्शनमा हिँड्नको लागि उहाँले चाहिँ केही शिक्षाहरू उहाँले दिनुहुन्छ। आमेन। त्यसले त्यो शिक्षामा जबसम्म हामीहरू हिँड्छ भने अनि तबसम्म हामीहरू के त त्यो दर्शनमा हामी अगाडि बढिरहेछौँ र त्यो दर्शन चाहिँ पुरा हुँदै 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 पनि जान्छ। आमेन। र तपाईँले म जानकारी दिउँ, त्यो भिजन भनेको पूर्णतया अगमबाडी युक्त सेवकाई अन्तर्गत नै पर्दछ। प्रेरित अगमबाडी युक्त सेवकाई, एपोस्टोलिक प्रोफेटिक बोर्डहरू मात्रै यसमा चाहिँ समावेशहरू हुन्छन्, जसले चाहिँ स्वर्गका परमेश्वरका चाहिँ रहस्य अनि गुप्त कुराहरू चाहिँ प्रकट गरिनेछ। गुप्त अनि गहिरो कुराहरू चाहिँ प्रकट गरिनेछ, जुन चाहिँ यस मानव जातिहरूको लागि चाहिँ के त एउटा ज्योति बन्न सक्छन् है। एउटा मुक्तिको बाटो देखाउनको लागि एउटा अलगै तरिकाले आत्माद्वारा चाहिँ ती मानिसहरूलाई चाहिँ डोर्याइनेछ यस सेवकाईद्वारा। आमेन। त्यसैले अनि यो चाहिँ सेवकाई जुन चाहिँ यो भिजन पुरा हुनको लागि पूर्णतया चाहिँ व्यापक रूपमा परमप्रभु परमेश्वर पिताको चाहिँ प्रत्यक्ष रूपमा, हेर्नुहोस्, प्रत्यक्ष रूपमा भेटघाट, प्रत्यक्ष रूपमा चाहिँ उहाँसँग कुराकानी, प्रत्यक्ष रूपमा उहाँको दर्शन जुन भिजन छ त्यसलाई क्लियरली सुनिकन मात्रै चाहिँ यो भिजनलाई चाहिँ यता अगाडि बढाउन सकिन्छ। प्रियजनहरू, अरूले देखासिखी गर्दैमा, अरूले भन्दैमा हामीले यो सेवा हामी गर्न सक्दैनौँ है। अरूले जे भन्यो उनीहरूको लहलैमा लागेर हामी यो सेवा हामी गर्न सक्दैनौँ। अरू विभिन्न ठाउँमा गएर पास्टरहरू प्रचार गरिराखेको छ, मलाई पनि इच्छा लाग्यो प्रचार गर्नको लागि है। अनि विभिन्न विभिन्न मानिसहरू चङ्गाई छुटकारा जसरी गरिराखेका छन्, मलाई पनि इच्छा लागेको छ है। यस्तो किसिमका ती मनमा आउँछन्। तर त्यो इच्छा गर्नु राम्रो हो, तर त्यो इच्छा पनि परमेश्वरसँगको मिलाप हुनुपर्छ। प्रियजन, त्यसमा व्यापक रूपमा परमेश्वरको अभिषेक आवश्यकता पर्दछ। अनि यो प्रेरित अगमबाडी युक्त जुन सेवकाई छ, हेर्नुहोस्, गर्नको लागि यो भिजनमा अगाडि बढ्नको लागि सामान्य एउटा ट्र्याक्स दिएर है, कसैले जब बाटोमा हिँडिराखेको छ त्यसले ट्र्याक्स दिने त्यति मात्र होइन। यो जसले तपाईँ ट्र्याक्स दिनुभएको छ त्यसको सम्पूर्ण जरालाई मजबुत पारेर के त यसलाई फल्दै फुल्दै बनाउने यो सेवकाई हो। यसैले गर्दाखेरिमा अनि यो सेवकाईलाई अगाडि बढाउनको लागि पूर्णतया चाहिँ के त यसमा परमेश्वरको हस्तक्षेप चाहिन्छ। तपाईँ हाम्रो जीवनमा तपाईँ इच्छा गर्न सक्नुहुन्छ विभिन्न विभिन्न ठाउँमा चाहिँ गएर म प्रचार गर्न सकौँ कि साँच्चीकै तपाईँको जीवनमा परमेश्वरको ग्रेस छ त, परमेश्वरको अनुग्रह छ त, परमप्रभु परमेश्वर पिताको चाहिँ त्यहाँनिर परमप्रभु परमेश्वर पिताको तपाईँको जीवनमा व्यापक रूपमा जुन जुन अभिषेक हुनुपर्ने हो त्यो अभिषेक पूर्णता छ है। यो हामीले बुझ्नुपर्ने आवश्यकता हुन्छ है। अनि त्यसै कारणले गर्दाखेरिमा अहिले यो समयमा जुन चाहिँ उद्देश्य परमेश्वरले चाहिँ तपाईँ हाम्रो बिचमा राख्नु भएको छ हाम्रो चर्चको लागि, त्यसलाई चाहिँ सठिक ढङ्गले अगाडि लिएर जानको लागि चाहिँ म तपाईँहरूको बिचमा चाहिँ के त यी वचनहरू म लिएर आउनेछु, जसले हामीलाई धेरै ऊर्जा दिनेछ, जसले तपाईँ र हामी सबैलाई चाहिँ
धेरै एउटा चाहिँ असल ढङ्गले, सठिक ढङ्गले, एउटा व्यवस्थित तरिकाले, बुद्धिमानी तरिकाले, ज्ञानवर्धक तरिकाले चाहिँ के त सेवकाई गर्नमा हामीलाई मद्दत गर्दछ। परमेश्वरले मलाई अभिषेक गर्नुभयो, परमेश्वरलाई मैले देखेँ, अर्थात् परमेश्वरको ग्रेस, अनुग्रह म माथि पर्यो, मबाट मान्छे ढलिराखेको छ, मबाट चङ्गाई निको भइराखेको छ, मबाट परमेश्वर बोलिराख्नु भएको छ, अगमबाडी बोलिराखेको छ भन्दैमा हामी उताउलो भइकन जथाभावी हामी यो कुरालाई कि त परमेश्वरको त्यो वचनलाई हामी जहाँ पाए त्यही हामी छर्न हामी हुँदैन। प्रिय, छर्नको लागि पनि परमेश्वरसँग चाहिँ बस्नुपर्छ। परमेश्वरसँगको अनुग्रह, उहाँसँगको सम्पर्कता, किनभने जुन बिउ हामी छर्दछौँ, हेर्नुहोस्, जुन बिउ तपाईँ र हामी छर्दछौँ त्यो मेरो आफ्नै बिउ होइन। जुन चङ्गाई र छुटकारा चाहिँ तपाईँ र हामी चाहिँ दिइराखेका हामी हुन्छौँ त्यो मैले दिएको होइन। जुन चाहिँ हामी बोल्दछौँ, जुन वचन हामीहरू बोल्दछौँ त्यो मेरो आफ्नै वचन होइन, त्यो परमेश्वरको वचन। आमेन। त्यसैले त्यो वचन बोल्नको लागि खास गरेर चाहिँ परमेश्वरबाट नै अथोरिटी हामीलाई आवश्यकता पर्दछ। यदि परमेश्वरले हामीलाई त्यो अथोरिटी दिनुभयो भने मात्रै हामी त्यो के त बोल्छौँ हामीहरू। बाइबलले जसरी भन्छ नि, सुँगुरको अगाडि मोती नफाला भनेर भन्छ है। सुँगुरको अगाडि मोती नफाला, त्यो मोती भनेको प्रभु येशू ख्रीष्टको वचन हो। मितिकै जथाभावी चाहिँ जहाँ गए त्यही अब वाद विवाद गर्ने, जहाँ गए त्यही तिनीहरूलाई चाहिँ भनौँ अरू संसारका ती मानिसहरूलाई होच्याउने परमेश्वरको वचनद्वारा, यस्तै किसिमको जब कार्य हुन्छन् भने त्यहाँनिर चाहिँ मण्डली धेरै सतावटमा पर्दछ। पावलको पालामा पनि पावललाई विशेष गरेर म यहाँनिर पावलले गरेको सेवकाईको बारेमा केही खण्डहरू भनौँ न, त्यसलाई म चाहिँ आज जोडेर म लिएर जाने कोसिस म गरिराखेको छु होइन। सुरुमा उसले गर्ने जुन सेवकाई जुन थियो नि पावलले, जब पावल परमेश्वर पिता पुत्र येशू ख्रीष्टको जब उसले दर्शन पाए, जब भिजन पाए होइन, जब प्रभु येशू ख्रीष्टले उसलाई चुन्नु भयो, उसले अभिषेक जब गर्नुभयो नि, हेर्नुहोस्, प्रभु येशू ख्रीष्टले आफ्नो भिजन जब उसले चाहिँ बताउनु भयो, उसको पुरै आँखा जब ब्ल्याङ्क भयो त्यो बेलामा। इभन पावल चाहिँ के त भन्दाखेरिमा जति पनि ती येशू ख्रीष्टमा ती विश्वास गर्नेहरू जति पनि थिए नि, ती सबैलाई पुरुष होस् या त नारी होस्, ती सबैलाई समातेर के त खोरमा हाल्ने गर्दथे। त्योसँग एउटा अथोरिटी थियो, यहुदीहरूको एउटा चाहिँ शासकबाट उसले चाहिँ एउटा अथोरिटी लिएका थिए पावलले, जुन चाहिँ साउल नाम भनेर भन्दछ है। उसले चाहिँ त्यहाँनिर चाहिँ उसले एउटा अथोरिटी पाएका थिए कि है, जोसुकै होस् ख्रीष्ट येशूमा, स्त्री होस् या त पुरुष होस्, विश्वास गरेको, प्रार्थना गरेको, येशू ख्रीष्टको पछि लागेको, अर्थात् भनौँ एउटा जमघट भयो येशू ख्रीष्टको बारेमा प्रेयर गरेको, उसले देख्ने बित्तिकै उसले चाहिँ के गर्ने गर्थ्यो त भन्दाखेरिमा तिनीहरूले समातेर तुरुन्तै जेलमा हालिदिने गर्थे। विभिन्न किसिमको यातनाहरू, कष्ट, दुःख, पीडाहरू दिने गर्दथे साउलले। अनि त्यस्ता ती व्यक्तिलाई हेर्नुहोस्, परमप्रभु परमेश्वर पितामा यस्ता कुनै किसिमका कुराहरू असम्भव छैन। जो चाहिँ एकदमै घमण्डी छ, जो चाहिँ एकदमै आफैमा बुद्धिमानी छ, जो चाहिँ आफैमा संसारका ती शासक बनेर भन्दछ, जो चाहिँ आफैमा चाहिँ एउटा मै हो भन्ने चाहिँ एक किसिमको चाहिँ उसले आफैले चाहिँ एउटा पोजिसनमा राख्दछ, आफ्नो ओहदाको धाक लगाउँदछ। यो पावलको जुन केस जुन छ नि प्रियजनहरू, हेर्नुहोस्, यो पावलको केस जुन पावल जुन स्थानमा थिए, एउटा अथोरिटी पाएका व्यक्ति थिए, एउटा शासकबाट उसले चाहिँ अथोरिटी जुन पाएका थिए, जस्तो किसिमको कार्य उसले गरिराखेको थियो, त्यो पालामा उसले पाएको अथोरिटी एकदमै ठुलो थियो। पावलको यो केसमा पनि हामी के भन्न सक्छौँ भन्दाखेरिमा नि, हेर्नुहोस्, पावललाई स्वर्गका परमेश्वरले चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ भने यस्तै संसारका बुद्धिजीवीहरू है, संसारका ती शासकहरू भयो, आफैमा संसारका ती बुद्धिमानी ठान्नेहरू, तिनीहरू पनि कन्भर्ट हुनलाई कुनै चाहिँ समस्या हुँदैन। यति कुरा ध्यान दिनुहोस् है, तिनीहरू कन्भर्ट हुन सक्छन्। हालेलुया। तिनीहरू साउलबाट पावल भएको जस्तै तिनीहरू चाहिँ के त हुन सक्छन्। त्यसैले हामी यो कुरामा अचम्म नमानौँ। त्यसै कारणले गर्दाखेरि म परमेश्वरको वचनले के भन्दछ, म बुद्धिमानीहरूको बुद्धि के त
नष्ट गर्नेछु। त्यसैले त्यो पावलको जुन चाहिँ जब ख्रीष्ट येशूमा जसरी आए उनलाई परमेश्वरले खास एउटा भिजन दिनुभएको थियो, त्यो बेलामा पहिलोचोटि हेर्नुहोस् सेवकाई गर्दाखेरि तपाईँ हामी बुझ्नुपर्ने आवश्यकता हुन्छ है। त्यो टिचिङ जुन आइराखेको छ नि एकदमै स्थिर भएर गर्ने टिचिङ आइराखेको छ। म यस्तो किसिमको पावलले गरेको सबभन्दा सुरुको ती सेवकाईलाई म हेर्नुहोस् त्यसलाई अलिकति म ब्रेक लगाउन चाहन्छु। पावलले गरेको त्यो जुन सेवकाई जुन छ नि अगाडि हेर्नुहोस् यति उत्साहित भए, यति जोसिलो जुन भए हेर्नुहोस्। तर त्यो जोसिलो हुनु, उत्साहित हुनुमा पनि एक किसिमको बुद्धिमानी जब त्यहाँनिर, ज्ञान जब त्यहाँनिर परिणत भयो भने नि हेर्नुहोस्, किनभने हर कोहीको पनि त्यस्तै किसिमको अवस्था एक दिन आउन सक्छ हेर्नुहोस् है। त्यसैले गर्दाखेरिमा त्यहाँनिर जुन सेवकाई जुन पावलले जसरी सुरु गरेका थिए, उसको पुरानो जुन सेवकाई सबैभन्दा सुरुको प्रभु येशू ख्रीष्टले जुन चाहिँ सेवकाई जुन गर्नलाई दिएका जुन थिए नि, भनेको जब उसले चाहिँ सुरु गर्यो आफ्नो चाहिँ हेर्नुहोस्, जब उसले चाहिँ प्रभु येशू ख्रीष्टको नाम लिन जब सुरु गर्यो नि, अनि पछि अन्त्यसम्म तपाईँ चाहिँ त्यो उसलाई सेवकाईले तपाईँ हेर्नुहोस् दाँच्नुहुन्छ भने धेरै त्यहाँनिर डिफ्रेन्ट छ हेर्नुहोस्। हुन त जहाँनिर केही नयाँ कुराहरू आउँछन् भने नि हेर्नुहोस् त्यहाँनिर केही खराब कुरो त्यहाँ पनि भेटिन्छन् अवश्य पनि है। जब त्यहाँनिर केही छानिने कुरोहरू त त्यहाँनिर हुन्छन् भने हेर्नुहोस् त्यो गहुँ र भुस त्यहाँनिर छुट्टिने कुराहरू अवश्य पनि आउँछ है। तर पनि गहुँ र भुस छुट्याउने कुराहरू हेर्नुहोस् हामीहरू अहिले यो समयमा म के भन्न चाहन्छु भन्दाखेरिमा एकदमै बुद्धिमानी तरिकाले चाहिँ के त त्यहाँनिर चाहिँ हामी चाहिँ त्यो कार्यलाई हामी गर्नुपर्ने आवश्यकता हुन्छ। अब आउनुहोस् हामीहरू प्रेरितकै पुस्तकमा हामी सबैजना जाउँ र प्रभुलाई हामी धन्यवाद दिइकन अगाडि जसरी हामी बढेका छौँ। हेर्नुहोस् पावललाई जब स्वर्गका परमेश्वरको पुत्र येशू ख्रीष्टले जब दर्शन दिनुभयो नि हेर्नुहोस्, जुन काम पावल चाहिँ गरिराखेका थिए, विभिन्न किसिमका ती मानिसहरूलाई बन्धक बनाउने, येशू ख्रीष्टमा ती विश्वास गर्नेहरूलाई चाहिँ त्यहाँनिर येशू ख्रीष्टमा चाहिँ विश्वास गर्नेहरूलाई चाहिँ बन्धक बनाउने, त्यसै गरेर खोरमा हाल्ने, जेलमा हाल्ने, यस्तै किसिमको जुन चाहिँ उसले जब कार्य जब उसले गरिराखेका थिए नि हेर्नुहोस् है, त्यही बेलामा चाहिँ ख्रीष्ट येशूले चाहिँ त्यहाँनिर चाहिँ एउटा भिजन स्वरूप उसलाई त्यहाँनिर चाहिँ आफूले चाहिँ प्रकट गरेको छ हेर्नुहोस्। त्यहाँनिर प्रष्ट रूपमा ख्रीष्ट येशूले के भन्नुहुन्छ भन्दाखेरिमा नि, येशू जब त्यहाँनिर जब भुइँमा लडे 4 पदमा 9 अध्यायको 4 पदमा, प्रेरितको पुस्तक 9 अध्यायको 4 पदमा त्यहाँनिर के भन्छ भन्दाखेरिमा, साउल साउल तिमी किन मलाई सताउँछौ? आमेन। तिमी किन मलाई सताउँछौ भनेर यहाँनिर भन्छ। तिनले भने प्रभु तपाईँ को हुनुहुन्छ? उहाँले भन्नुभयो म येशू हुँ जसलाई तिमी सताउँदछौ, तर उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ भनेर भन्छ। अनि यो संकेत के गरिराखेको थियो भन्दाखेरिमा नि ख्रीष्ट येशू स्वयं आफै जब उहाँसँग बोल्नुभयो, ख्रीष्ट येशू जब प्रकट हुनुभयो, एउटा चाहिँ जुन चाहिँ कठोर हृदय भएका त्यो साउललाई जब साउलसँग जब ऊ चाहिँ उभिए भनौँ, एउटा चाहिँ ज्योतिको रूपमा त्यहाँनिर चाहिँ ख्रीष्ट येशू जब त्यहाँनिर प्रकट हुँदाखेरि एउटा आवाज जब आयो, उसले चाहिँ अंकित कसलाई गरिराखेको थियो भन्दाखेरिमा नि त्यो हननिया अगमवक्तालाई चाहिँ उसले चाहिँ अंकित गरिराखेको थियो। हननिया कहाँ जाऊ र त्यहाँ चाहिँ तिमीले के त तिम्रो लागि चाहिँ प्रार्थना गरिनेछ र तिमी चाहिँ निको हुनेछ, अर्थात् त्यहाँनिर भिजनको बारेमा चाहिँ त्यसले चाहिँ बताइनेछ। अर्थात् यहाँनिर चाहिँ अनि 15 पदमा अलिकति म यसलाई सरासर आउन चाहन्छु। हेर्नुहोस् 15 पदमा के भन्छ भन्दा, तर येशूले तिमीलाई भन्नुभयो जाऊ, किनकि अन्य जातिहरू, राजाहरू र इजरायलका सन्तानका सामुन्ने मेरो नाउँ प्रचार गर्न तिनी छानिएकै एक पात्र हुन्, किनकि मेरो नाउँ खातिर तिनले कति कष्ट भोग्नुपर्छ सो म तिनलाई देखाउने छु। यो जुन छ नि येशू ख्रीष्टले जुन भन्नुभएको पावलको लागि यो भिजन थियो। अर्थात् पावलले जुन चाहिँ गर्नुपर्ने जुन कार्य जुन छ नि, पावलले साउल जसको नाम हो त्यो चाहिँ गर्नुपर्ने आवश्यकता थियो। यो ख्रीष्ट येशूले नै भनेका हुन्। अर्थात् यो जुन भिजन जुन छ पावलको लागि हेर्नुहोस्, जाऊ किनकि अन्य जातिहरू, राजाहरू र इजरायलका सन्तानका सामुन्ने मेरो नाउँ प्रचार गर्न तिनी छानिएको एक पात्र हुन् भनेर भन्छ। मेरो नाउँको प्रचार गर्नको लागि अर्थात् येशू ख्रीष्टको नाउँ प्रचार गर्नको लागि तिनी छानिएका एक चाहिँ पात्र हुन्, अर्थात् मेरो पात्र हो भनेर भन्छ। हेर्नुहोस् है, ध्यान दिनु होला यो कुरा। अब जुन चाहिँ हामी कार्य हामी लिएर गएको, अर्थात् म केही बोकिराखेको छु,
मसँग केही कार्यभार छ, मेरो काँधमा केही कार्यभार छ है, मेरो टाउकोमा केही बोझ छ, जुन बोझ लिएर म चाहिँ यताउता म हिँडिराखेको छु। मेरो हृदयमा एक किसिमको चाहिँ मेरो हृदयमा एक किसिमको चाहिँ भनौँ यस्तो किसिमको त्यो बोझ छ, जुन बोझलाई चाहिँ म चाहिँ निकाल्न चाहन्छु। मेरो आत्मामा जे चाहिँ भरिएको छ त्यो चाहिँ म चाहिँ के त बाँड्नुपर्ने आवश्यकता हुन्छ। त्यो यसर्थमा यसलाई यसरी हामी जान्न सक्छौँ, जे हामी बोकेका छौँ, जे हाम्रो भित्र हृदयमा छ, त्यो मेरो आफ्नै होइन है, त्यो परमप्रभु परमेश्वर पिताको, परमप्रभु परमेश्वर पिताको हो। यतिकै तपाईँ र हामीहरू उद्धार हामी पाएका होइनौँ प्रियजना। यतिकै परमप्रभु परमेश्वर पिताले यति धेरै ती बकुलाको बथानबाट एकजना कागलाई निकालेको जस्तै यति धेरै मानिसहरूको भिडबाट चाहिँ टपक्क तपाईँलाई टिपेर चाहिँ एउटा चाहिँ खुला मैदानमा लिएर आइकन तपाईँलाई टिचिङ दिएको जस्तै यतिकै उहाँले टिचिङ दिनुहुन्न। यति धेरै मानिसहरूबाट चाहिँ उहाँले एउटा मुक्ति दिइकन ख्रीष्ट येशूको नाम हामी चाहिँ जसरी हामी लिइराखेका हामी छौँ, उहाँको नाउँमा यतिकै हामीहरू मुक्ति हामी पाएका हामी होइनौँ। त्यसमा केही न केही उद्देश्य परमेश्वरको छ है, केही न केही परमेश्वरको उद्देश्य अवश्य पनि छ प्रियजनहरू। त्यसैले अब यो पावलमा आएको जुन चाहिँ दर्शन जुन छ नि, यो परमेश्वर पुत्र येशूले चाहिँ हालिदिनु भएको हो। पावलको आफ्नै थिएन। पावलको के थियो दर्शन? साउल हुँदाखेरिमा है, साउल छँदैखेरिमा त्यो पावलको दर्शन के थियो? ख्रीष्ट येशूका ती पुत्रहरूलाई, ख्रीष्ट येशूका ती सन्तानहरूलाई, येशू ख्रीष्टका जति पनि थिए ती येशू ख्रीष्टका चेलाहरू, तिनीहरूलाई चाहिँ खोरमा हाल्ने, जेलमा हाल्ने, ताड्न दिने, पिट्ने, चुट्ने, उसको व्यक्तिगत भिजनहरू त्यो थियो, आफ्नै भिजनहरू। त्यसैले तपाईँ र हाम्रो चाहिँ विभिन्न किसिमका ती भिजनहरू हुन सक्छन्। ख्रीष्ट येशूमा आउनुभन्दा अगाडि या त ख्रीष्ट येशूमा आइसकेपछि पनि हाम्रो पारिवारिक केही न केही भिजनहरू हुन सक्छन्। तर यहाँनिर चाहिँ जसरी पावलले चाहिँ एउटा मेरो चाहिँ पात्र हुन्, मैले चुनेको त्यो पात्र हो, मेरो नाउँको चाहिँ प्रचार गर्नको लागि चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ चुनेको हुँ भनेर भन्छ। त्यो भनेको कसको हो त भन्दाखेरिमा भिजन प्रष्ट रूपले तपाईँ थाहा पाउनुभयो। त्यो भिजन कसको थियो? त्यो पावलको आफ्नै थियो भिजन? भन्नुहोस् त, त्यो भिजन कसको थियो? प्रभु येशू ख्रीष्टको भिजन थियो त्यो। हेर्नुहोस्, प्रभु येशू ख्रीष्टको त्यो चाहिँ भिजन थियो। प्रभु येशू ख्रीष्टको भिजन थियो, पावलमा थियो। प्रभु येशू ख्रीष्ट अब जहाँ जहाँ जान्थ्यो नि, जुन जुन चर्च उसले स्थापना गर्थ्यो, जुन जुन उसँग जोडिन आउँथ्यो पावल सँगसँगै, जो जो चाहिँ पावल सँगसँगै हात मिलाउँथे, जहाँ जहाँ पावल जाने गर्थ्यो है, अब के त त्यो चाहिँ पावल भित्र जुन भएको चाहिँ जुन चाहिँ भिजन जुन छ, त्यो भिजनमा सबैजना सहभागी हुन्थे। पावल एक्लै अब रहँदैन, किनभने त्यहाँनिर अलरेडी त्यहाँनिर केही हालिएको छ प्रियजन। प्रत्यक्ष तपाईँ इमेजिङ तपाईँ गर्नुहोस्, जुन मसँग थिएन अब त्यो अर्को आइसकेको छ है। त्यो भनेको ख्रीष्ट येशूको चाहिँ त्यो भिजन हो। त्यो पावलको आफ्नै भिजन होइन, ख्रीष्ट येशूको भिजन त्यो हृदयभित्र आत्मामा चाहिँ पावलको आइसकेको थियो, पावलको त्यो भित्र चाहिँ आइसकेको थियो। अर्थात् भनौँ अब यसरी हामी लिन सक्छौँ, अब त्यो पावलको मात्रै त्यो भिजन रहेन, पावलको मात्रै चाहिँ त्यो चाहिँ उद्देश्य रहेन, पावलको मात्रै त्यो योजना रहेन। अब त्यो चाहिँ समस्त मण्डली जति पनि स्थापना हुन्छन्, त्यहाँनिर मण्डली जति पनि 1 बाट 2, 2 बाट 4, 4 बाट 10, 10 बाट अब 20, 20 बाट 40, 40 बाट 80, 80 बाट 100 जना चाहिँ यसरी जब त्यहाँनिर जोडिँदै जान्छन् भने नि, हेर्नुहोस् त्यहाँनिर जब मण्डली जब स्थापना हुन्छ, त्यो भिजन चाहिँ ख्रीष्ट येशूको तर्फबाट आएको जुन भिजन हुन्छ, कसको लागि त्यो हुन्छ नि? एकजना पावलको लागि मात्र रहँदैन, समस्त त्यो चर्चको लागि नै त्यो भिजन हुन्छ हो। यसको बारेमा चाहिँ आज हामीहरू चाहिँ यसको बारेमा गॉड्स भिजन इन चर्च, अर्थात् परमेश्वरको चाहिँ येशू ख्रीष्टको चाहिँ दर्शन चर्चमा भनेर हामी चाहिँ आज हामीहरू चाहिँ शिक्षा त्यसको बारेमा हामी लिइराखेका छौँ। अब हेर्नुहोस्, त्यसै कारणले गर्दाखेरिमा अनि यहाँनिर जुन चाहिँ उद्देश्य ख्रीष्ट येशूमा जुन थियो, त्यो उद्देश्य चाहिँ अब पावलमा प्रकट भएको छ, पावलमा प्रकट भएको छ। त्यो अब यहाँनिर चाहिँ हननियाले त्यहाँनिर चाहिँ जब उसलाई अलिकति म यसलाई फास्ट गइराखेको छु,
18 पदमा ल 17 पददेखि नै तब हननिया गएर त्यस घरभित्र पसे र तिनमाथि आफ्ना हात राखेर भने, भाइ साउल, जुन प्रभु यीशु ख्रीष्ट प्रभु येशू तिमी आइरहेको बाटोमा तिमी कहाँ देखा पर्नु भएको थियो, उहाँले नै तिमीले दृष्टि पाऊ र तिमी पवित्र आत्माले भरिपड हो भनी मलाई भन्नुभएको छ। तुरुन्तै तिनका आँखाबाट पाप्रा जस्तै केही खसे, तिनले फेरि दृष्टि पाए अनि तिनी उठे र बत्तिस्मा लिए अनि भोजन खाएर तिनले बल पाए भनेर भन्छ। त्यो बल पाए भनेर भन्छ हैन। अब त्यसको चाहिँ एउटा भनौँ जुन तरिकाबाट, जुन एउटा माहौलबाट चाहिँ ख्रीष्ट येशूले उनलाई अभिषेक गरेको थियो हैन, अनि त्यहाँनिर चाहिँ जुन उद्देश्य थियो ख्रीष्ट येशूमा त्यो चाहिँ पुरा भएको हामी पाउँदछौँ। अर्थात् उद्देश्य जे चाहिँ ख्रीष्ट येशूले राख्नु भएको थियो उसको आत्मामा ऊ प्रति त्यो चाहिँ पूर्णतया के त एउटा अभिषेक ख्रीष्ट येशूले गरिसक्नु भएको थियो। अब हेर्नुहोस् यहाँनिर 18 पदको तलतिर तपाईँ आउनुहुन्छ भने यहाँनिर बाइबलले के भन्छ भन्दाखेरिमा 19 पदमा भोजन खाएर बल पाए भनेर भन्छ। अनि साउल निकै दिनसम्म दमस्कसमा भएका चेलाहरूसँग रहे भनेर भन्छ। यो कुरालाई ध्यान दिनुहोस् है। कोसँग रहे? सबैले भन्नुहोस् कोसँग रहे? सबैले भन्नुहोस् चेलाहरूसँग रहे। चेलाहरूसँग रहे भनेर भन्छ बाइबलले। निकै समय साउल चाहिँ निकै दिनसम्म, ऊ 1 दिन होइन, 2 दिन होइन, 4 दिन होइन, 5 दिन, तर बाइबलले भन्छ के भन्दाखेरिमा कुनै दिनको यहाँ तोकको छैन, तर निकै दिन भनेर भन्छ। यहाँनिर महिना दिन पनि हुन सक्छ, 2 महिना, 4 महिना, 6 महिना पनि हुन सक्छ, हप्ता दिनभन्दा बढी, 4-5 दिनभन्दा बढी त्यो चाहिँ साउल कहाँ बसे त? चेलाहरूसँग बसे भनेर। त्यो चेलाहरू को थिए त भन्दाखेरिमा ख्रीष्ट येशूका ती चेलाहरू थिए। हेर्नुहोस्, ख्रीष्ट येशूका ती अनुयायीहरू थिए, ख्रीष्ट येशूको वचनलाई ग्रहण गर्ने ती व्यक्तिहरू थिए, ख्रीष्ट येशूको नामलाई चाहिँ उच्चारण गर्ने ती व्यक्तिहरू थिए है। अब यहाँनिर भर्खरको एकजना चाहिँ अभिषेक पाएका त्यो व्यक्ति जो छन् नि, हेर्नुहोस् ख्रीष्ट येशूबाट परिचालित भएका भर्खर ऊ चाहिँ एउटा उमेरमा पाको भए तापनि तर पनि ऊ चाहिँ के त एउटा आत्मामा नयाँ थिए, अभिषेक भइकन पनि ऊ नयाँ थियो। त्यसैले ऊ चाहिँ निकै दिनसम्म के त त्यहाँनिर चाहिँ दमस्कसमा चाहिँ जहाँनिर चाहिँ ऊ भनौँ के छ के भन्दा त्यो अभिषेक भएका थिए त्यो एरियामा जुन छ त्यो दमस्कसमा चाहिँ अनि के त निकै दिनसम्म रहे भनेर बाइबलले भन्छ। त्यसै कारणले ऊ एक्लो छैन त्यहाँनिर, ख्रीष्ट येशूले कसैले त्यहाँनिर जुटाइदिनु भएको छ। अब सेवकाईका ती मोडलहरू तपाईँ हेर्नुहोस्, कतिपय तपाईँ र हामीहरू चाहिँ के त एक्लै हामी हिँड्ने हामी खोज्छौँ। म एक्लै फिट छु, परमेश्वरले मलाई चुन्नु भएको छ, म एक्लै ठिक छु, म जहाँ पनि एक्लै जान सक्छु, परमेश्वर मसँग हुनुहुन्छ, मलाई के को डर हामी भन्छौँ। याद गर्नु होला, प्रीतिय अगमबाडी सेवकाई जुन चाहिँ प्रोफेटिक जुन चाहिँ एउटा चाहिँ जुन भिजन जुन छ नि, हेर्नुहोस् त्यसलाई लिएर अगाडि बढ्नको लागि तपाईँ भर्खर तपाईँ ख्रीष्ट येशूबाट तपाईँ अभिषेक भए तापनि, त्यो कार्य गर्नको लागि ख्रीष्ट येशूबाट तपाईँ अभिषेक भए तापनि त्यहाँनिर चाहिँ त्यस्तै किसिमका ती व्यक्तिहरूबाट तपाईँ चाहिँ तालिम तपाईँ लिनुपर्ने आवश्यकता हुन्छ प्रियजन। अनि यो साउल चाहिँ त्यही नै बसेर चाहिँ ख्रीष्ट येशूको बारेमा अझै उसले चाहिँ के त त्यहाँनिर चाहिँ तालिम लिइराखेका थिए, अर्थात् ती मानिसहरूबाट उसले हौसला पाइराखेको थियो। ख्रीष्ट येशूको नामको चाहिँ के त बारम्बार त्यो उच्चारण सुनिराखेको थियो। उसको भिजन, उसको दर्शन जुन छ नि त्यो दर्शनको बारेमा त्यहाँनिर चाहिँ बाँडचुँड गरिराखेको थियो। हेर्नुहोस्, अनि त्यहाँनिर के भयो भन्दाखेरिमा अनि तुरुन्तै तिनले सभाघरहरूमा येशूको घोषणा गरिएछ भने उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर। यो बेलामा चाहिँ साउलले चाहिँ एउटा परमेश्वरको पुत्र हुनुहुन्छ भने जसरी उसले भने यो चाहिँ स्वर्गसम्मै महिमित भएको छ, जुन हिजो उसको मुखबाट चाहिँ के त त्यहाँनिर चाहिँ उच्चारण भइराखेको थिएन। हिजोको दिनमा चाहिँ साउलको मुखबाट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर एकचोटि उच्चारण पनि नगरिकन के त उहाँ ख्रीष्ट येशूमा भएका ती ख्रीष्ट येशूका ती चेलाहरूलाई चाहिँ झ्यालखानामा हाल्ने चाहिँ उसले चाहिँ एउटा के त उर्दी नै उसले जारी गरेका थिए। तर आज चाहिँ ऊ के भन्दैछ भन्दाखेरिमा उहाँ चाहिँ परमेश्वरका पुत्र हुनुहुन्छ भनेर उसले चाहिँ घोषणा गरिराखेको छ। यो के कारणले घोषणा गरिराखेको छ भन्दाखेरिमा ख्रीष्ट येशूको एउटा प्रियजनहरू
ख्रिस्ट येशूको एउटा अभिषेकको कारणले गर्दाखेरिमा ऊ चाहिँ एउटा कन्भर्ट भएको कारणले गर्दाखेरिमा एउटा चाहिँ यहुदीबाट मात्र होइन तर ख्रिस्ट येशूको एउटा चेला भएको कारणले गर्दाखेरिमा अनि ऊ चाहिँ येशू ख्रिस्टको नाम चाहिँ लिन पुगिराखेको छ। त्यसै कारणले गर्दाखेरिमा यो कुरालाई ध्यान दिनुहोस्, यदि तपाईँ र हाम्रो चाहिँ हृदय र आत्माबाट महिमित पार्ने जुन काम छ, सर्वोच्चका परमेश्वर तपाईँ हामी यो सेवा हामी गरिराखेका छौँ, एउटा मात्रै हाम्रो उचाल्ने काम भनेको ख्रिस्ट येशू, एउटा मात्र हामी उचाल्ने काम भनेको ख्रिस्ट येशू। हामी आफैले हामी उचाल्ने होइन। हामीद्वारा स्वर्गका परमेश्वरले थुप्रै थुप्रै कामहरू गर्नुहुन्छ। हामीद्वारा स्वर्गका परमेश्वरले चाहिँ विभिन्न विभिन्न अचम्मका कार्यहरू गर्नुहुन्छ। त्यो अचम्मका कार्य मैले गरेको होइन र त तपाईँहरू कसैले गर्नुभएको हो, त्यो त ख्रिस्ट येशू स्वयं भित्र आइकन उहाँ आफैले गर्नुभएको। त्यसैले स्वर्गका परमेश्वरको पुत्र चाहिँ येशू हुनुहुन्छ। परमप्रभु परमेश्वर पिताको पुत्र चाहिँ येशू हुनुहुन्छ भनेर चाहिँ के त त्यहाँनिर घोषणा चाहिँ गरिनुपर्ने आवश्यकता हुन्छ। त्यो कुन बेला चाहिँ सम्भव हुन्छ भन्दाखेरिमा जब तपाईँ चाहिँ ख्रिस्ट येशूलाई पूर्णतया हेर्नुहोस्, उहाँको अभिषेकमा तपाईँ जिउन थाल्नुहुन्छ, उहाँको वचनमा जब तपाईँ जिउन थाल्नुहुन्छ भने नि अनि उहाँको के त एउटा उच्चारण आउँछ तपाईँमा, ख्रिस्ट येशूलाई महिमित पार्ने, ख्रिस्ट येशूको नाम लिने तपाईँमा चाहिँ के त एउटा हृदय आउँछ तपाईँमा। प्रिय छ, तपाईँ आफैले जाँच्नुहोस् त्यो समयमा हामी कसको हामी महिमा गरिराखेका छौँ है। जब तपाईँ अभिषेक तपाईँ हुनुभयो, अभिषेक भइकन के कुनै अरूलाई तपाईँ महिमा तपाईँ दिइराख्नु भएको छ होइन। जब तपाईँ ख्रिस्ट येशूबाट तपाईँ अभिषेक तपाईँ हुनुभयो, ख्रिस्ट येशूको नाम तपाईँ लिनुभयो। आमेन। त्यसले गर्दाखेरिमा अब यहाँनिर चाहिँ उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर यहाँनिर भन्दाखेरिमा तब सुन्नेहरू चाहिँ सबै अचम्म मानेर भने यो नाउँ लिने जतिलाई यरुशलेममा संहार गर्ने र उहाँ पनि तिनीहरूलाई बाँधेर मुख्य पुजारी कहाँ लैजाने अभिप्रायले आउने यो होइन र, तर साउल अझ बढी शक्तिशाली हुँदै गए र येशू नै ख्रिस्ट हुनुहुन्छ भन्ने प्रमाण दिएर दमस्कसमा रहने यहुदीहरूलाई अक्कमक्क पारिदिए भनेर भन्छ। आमेन। के गरे उनले? तपाईँ हामी भोलि चाहिँ कतै बाहिर हामी जान्छौँ प्रचार गर्नको लागि, एक्जाम्पलको रूपमा कतै हामी बाहिर हामी कतै कोसँग भेटघाट हामी गर्छौँ है। अनि बाइबलले के भन्छ थाहा छ? येशू नै ख्रिस्ट हुनुहुन्छ भन्ने प्रमाण दिएर है, येशू नै ख्रिस्ट हुनुहुन्छ भनेर चाहिँ के दिएर, सबैले भन्नुहोस् त के दिएर? प्रमाण दिएर चाहिँ उसले चाहिँ सबै यहुदीहरूलाई अक्कमक्क पारिदिए। हेर्नुहोस्, सेवकाई तपाईँ हामीले गर्ने, परमेश्वरको भिजनमा अगाडि बढ्ने तपाईँ 100% तपाईँ हुनुपर्छ। परमेश्वरको पुत्र येशू हुनुहुन्छ भनेर तपाईँ पूर्ण रूपमा कन्फिडेन्ट, तपाईँ पूर्ण रूपमा तपाईँ 100% तपाईँ हुनुपर्छ। परमेश्वर पुत्र येशू भनेर तपाईँ देखाउन तपाईँ सक्नुपर्छ। हो कि होइन? हो कि होइन? त्यस्तो होइन। अर्थात् उहाँको काम प्रत्यक्ष रूपमा परमेश्वरले गर्नुभएको त्यो काम चाहिँ तपाईँ चाहिँ देखाइदिनु पर्ने आवश्यकता हुन्छ। 50-50 हो कि होइन जस्तो त्यस्तो होइन। जब तपाईँ प्रचार तपाईँ गर्नुहुन्छ, जब तपाईँ बोल्न थाल्नुहुन्छ भने नि त्यसमा हो, यो साँचो हो, तपाईँ परमेश्वर त्यो अगुवाई तपाईँ चाहनुपर्ने आवश्यकता हुन्छ। त्यति धेरै मानिसहरू त्यहाँ थिए नि, के सोचे तिनीहरू? येशू ख्रिस्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्दाखेरि तिनीहरू अचम्म परे। तिनीहरूले के सोचे? त्यसको ब्याकग्राउन्डलाई सोचे। यो त नरसंहार गर्ने व्यक्ति, येशू ख्रिस्ट कति चेलाहरूलाई चाहिँ के त येशू ख्रिस्ट कति चेलाहरूलाई चाहिँ खोरमा हालिकन त्यसले यातना दिने, नरसंहार गर्ने, मार्ने, काट्ने त्यो व्यक्ति जुन चाहिँ साउल जुन थिए है, त्यो अझ चाहिँ येशू ख्रिस्टका तिनीहरूपट्टि लागेको छ। अर्थात् भनौँ येशू ख्रिस्ट चाहिँ परमेश्वरको पुत्र भनेर भनिराखेको छ। हेर्नुहोस्, त्यसको ब्याकग्राउन्डले तपाईँ हेर्नुहोस्, अब अरू मानिसले के भनिराखेको छ। तर ध्यान दिनुहोस्, तपाईँ र मेरो ब्याकग्राउन्ड जस्तो सुकै भए तापनि यदि तपाईँ र हामीहरू अहिले ख्रिस्ट येशूद्वारा तपाईँ र हामी चुनिएका हो भने त्यो ब्याकग्राउन्डलाई हेर्नु, जसले कुरा उठाउँछ त्यसलाई पूर्ण रूपमा दबाइनको लागि, त्यसलाई पूर्ण रूपमा निष्क्रिय पार्नको लागि तपाईँ र हामीहरू चाहिँ परमेश्वरको पुत्र भएर चाहिँ के त शक्तिशाली भएर खडा हुनै पर्ने आवश्यकता हुन्छ। तपाईँ हाम्रो ब्याकग्राउन्डलाई कसैले खोतल्ने त्यो मौका दिनुहुन्न।
जुन संसार हुँदाखेरि पाप हामी गरेका छौँ विभिन्न किसिमका, हो कि होइन? संसार हुँदाखेरि विभिन्न किसिमका पापहरू हामी गरेका छौँ, विभिन्न किसिमका गलत कामहरू सायद हामी गरेका छौँ होला। संसारमा हुँदाखेरि विभिन्न किसिमका अनैतिक कार्यहरू हामी सायद गरेका छौँ होला। तर आज परमेश्वरले चाहिँ के त उहाँले हामीलाई आफ्नो पुत्रद्वारा उहाँले उद्धार हामीलाई गर्नुभएको छ। साउलले जस्तै चाहिँ पावलमा कन्भर्ट गर्नुभएको छ। यदि हो भने प्रियजनहरू, त्यो पुरानो कुराले खोतल्ने चाहिँ मौका बिल्कुल नदिनुहोस्, किनभने तपाईँ आज अभिषेकमा जिराख्नु भएको छ, तपाईँ अनुग्रहमा तपाईँ जिराख्नु भएको छ। सहर्ष स्वीकार गरिदिनुहोस्, हो मैले यस्तो मैले गरेको हुँ, तर आज म त्यस्तो छैन। कोबाट छिपाउन सकिन्छ? साउलले कहीँ उसले थमथम गर्न सक्थ्यो होइन? पहिलो कुरो ननिकाल्नुहोस्, किनभने उसले यसरी पनि भन्न सक्थ्यो। साउलले चाहिँ भन्न सक्थ्यो है मैले यस्तो गरेँ कि सर, उसले झुटो पनि बोल्न सक्थ्यो, किनभने उसको अहिले के त इज्जतको सवाल छ। तर हेर्नुहोस्, परमेश्वरले यस्तै यस्तै व्यक्तिलाई नै माथि उठाउनुहुन्छ। हालेलुया। अरू चेलाहरू के भन्दै थिए? जब एकजना बेस्या कहाँ जब जाँदाखेरिमा है, येशू ख्रीष्ट जब जाँदाखेरि उसले टच गर्दा छुँदाखेरिमा अरू चेलाहरूले के भने भन्दाखेरिमा यदि ऊ अगमकता हुँदो हो त सबै कुरा थाहा पाउँथे, कसरी उसले छुन सकेको होला येशू ख्रीष्टलाई भन्थे। अनि विभिन्न सन्दर्भमा यस्ता किसिमका विवादहरू चाहिँ येशू ख्रीष्ट प्रत्यक्ष रूपमा भोग्दै आइराख्नु भएको थियो येशू ख्रीष्टले। अनि त्यही एउटा सन्दर्भमा ख्रीष्ट येशूले भन्नुहुन्छ चाहिँ के भन्नुहुन्छ भन्दाखेरिमा नि है, रोगीहरूलाई वैद्यको खाँचो पर्छ, निरोगीहरूलाई पर्दैन भनेर भन्नुहुन्छ। पावलको अर्थमा पनि त्यही नै। पावल एउटा रोगी थिए, त्यसलाई के त एउटा वैद्यको खाँचो थियो, ऊ निको भयो। आज निको भइकन स्वस्थ भइकन अरूलाई के त निको पार्ने जिम्मेवारी परमेश्वरको पुत्र येशूले दिनुभयो है। त्यसैले तपाईँ जहाँ तपाईँ जानुहोस्, तपाईँको ब्याकग्राउन्डले जेसुकैले जस्तो सुकै कोट्याओस्, तर हिजोको दिनमा जे चाहिँ हेर्नुहोस्, तपाईँको जीवनमा जुन घटना घटेको छ, किनभने हामी सबैजना पापी नै छौँ, कसैले ठुलो पाप गर्यो, कसैले सानो पाप गर्यो, त्यो चाहिँ हेर्नुहोस् यसमा चाहिँ हामीले चाहिँ खोतल्न, अरूले खोतले भने पनि तपाईँ माइन्ड तपाईँ नगर्नुहोस्, तर त्यसलाई चाहिँ कसरी तपाईँ चाहिँ त्यसलाई चाहिँ निष्क्रिय पार्ने त्यतातिर तपाईँ जानुहोस्। किनभने यहाँनिर बाइबलले के भन्छ भन्दाखेरिमा बरु अरूले के सोच्छ, यो नरसंहार गर्ने यो व्यक्ति हो, यो चाहिँ एउटा चाहिँ के त यहुदीहरू मध्येबाट चाहिँ एउटा शासकबाट अथोरिटी पाएको एउटा चाहिँ उर्जी जारी गरेको यो चाहिँ एकजना यस्तो व्यक्ति थिए जो चाहिँ ख्रीष्ट येशूको चेलाहरूलाई चाहिँ खोरमा हाल्थे, पिट्थे, चुट्थे, नरसंहार गर्थे। यस्तो किसिमको व्यक्ति हुन् भनेर उसले सुनिराखेको थियो। तर पनि बाइबलले के भन्छ भन्दाखेरि म पावल अझै झन शक्तिशाली भयो भनेर भन्छ के, झन शक्तिशाली हुँदै गए। त्यहाँ त्यो शक्तिशाली हुनु आफैमा त्यो चाहिँ साउल चाहिँ आफ्नै बलबुद्धिले शक्तिशाली भएको होइन, त्यो उसले विरोध गर्दै गए अझै ऊ शक्तिशाली हुँदै, उसले विरोध गर्दै गए अरू शक्तिशाली हुँदै गयो। त्यसैले विरोध हुनु, पुरानो कुरालाई कोट्याउनु, पुरानो ब्याकग्राउन्डलाई लिएर चाहिँ तपाईँको जिन्दगीमा फेरि पनि अगाडिको त्यो अहिले वर्तमानमा फेरि पनि समावेश गर्न खोज्नु, गलतलाई फेरि गलत कुरालाई फेरि पनि अनि के त यसले असलमा फेरि पनि गाभ्न खोज्नु, त्यो भनेको अल्झाउने कुराहरू मात्रै हुन्। फर्स्टमा म तपाईँले भन्दैछु, हेर्नुहोस् तपाईँ र हाम्रो जीवनमा यस्तो किसिमको ती नआउने होइन, आउन सक्छ। तर पावलले कसरी गरेर त्यो समस्याले झेले त? एउटा सामर्थ्य भएर, नजरअन्दाज नै गरिदिए, हिजोको कुरा जे भयो भयो, जे भयो भयो हिजो, तर आज परमेश्वरको पुत्र येशूले मलाई चाहिँ जुन चाहिँ कार्यभार दिनुभएको छ त्यो कार्यभार चाहिँ लिएर चाहिँ म चाहिँ अगाडि बढ्नेछु। आमेन, हालेलुया। अब म त्यसमा चाहिँ कि त अगाडि बढ्नेछु, त्यो किसिमको एउटा सामर्थ्य उसले पाए है, अझै शक्तिशाली भए। यसो कारणले गर्दाखेरिमा अनि अरू बाइबलले के भन्छ, अनि येशू नै ख्रीष्ट हुनुहुन्छ भनेर झन् उसले चाहिँ के त प्रमाण दिए, झन् शक्तिशाली भइकन येशू नै ख्रीष्ट हुनुहुन्छ भनेर प्रमाण दिए। र त्यहाँ दमस्कसमा यहुदी अक्कमक्क भए, अब के गर्ने? एउटा सिनियर एउटा व्यक्ति जुन छ नि, हुने खाने एउटा व्यक्ति, एउटा शासकको तर्फबाट चुनिएको एउटा व्यक्ति चाहिँ ऊ के त ख्रीष्ट येशूको पछि लागिदिए। हिजो उसैले चाहिँ अब
उड्दै जारे गरेर चाहिँ सम्पूर्ण यहुदीहरूलाई के त उसले चाहिँ सखाप पार्ने एउटा सोच बनाएका थिए। तर आज तिनीहरूलाई फेरि पनि बचाउनको लागि आएका छन्। सबैजना अक्कमक्क अब के गर्ने भनेर खैला बैला त्यहाँनिर भयो। मानव कि त्यहाँनिर एउटा पोखरीमा चाहिँ त्यो पानी हल्लाइदिएको जस्तै त्यहाँनिर सम्पूर्ण जति पनि जीव जन्तुहरू थिए नि त्यहाँनिर खस्रे तिनीहरू निक्लिन थाले, भ्यागुताहरू निस्किन थाले, बिच्छीहरू निस्किन थाले, त्यहाँ माछाहरू निस्किन थाले, अरू विभिन्न किसिमको त्यहाँनिर चाहिँ हिलो मैलो त्यहाँनिर निस्किन थाल्यो है। त्यो पोखरीबाट त्यस्तै किसिमको त्यहाँनिर खैला बैला त्यहाँनिर भयो। वास्तविक तपाईँ हाम्रो सेउगाई अन्तर्गत एउटा त्यो पनि हाम्रो टिचिङ पर्दछ प्रिय। त्यसलाई हामी खलबल्याउनु पर्ने आवश्यकता छ। जहाँ शान्त छ नि, अब एकचोटि तपाईँले त्यहाँनिर जम्मै खलबलाइदिनुहुन्छ नि त्यो पानीलाई, चलाइदिनुहुन्छ भने त्यहाँनिर चाहिँ ठुलादेखि साना जीव जन्तुहरू सबै बाहिर आफ्नो पोजिसन छोडेर त्यहाँ के त दायाँ बायाँ लाग्छ। त्यसपछि तपाईँलाई थाहा हुन्छ को चाहिँ लायक छ, को चाहिँ नलायक छ, को असल छ, को खराब छ, किनभने छाटिनुपर्ने आवश्यकता हुन्छ। एकदमै उग्र भएका थिए साउल त्यो बेलामा पवित्र आत्मामा। उसले डर बिल्कुल लागिराखेको थिएन। आमेन। डर बिल्कुल लागिराखेको थिएन साउललाई। आमेन। सबैजना भन्नुहोस्, प्रभु मलाई पनि सामर्थ्य दिनुहोस्, प्रभु मलाई सामर्थ्य दिनुहोस्। यहाँनिर के भयो भन्दाखेरिमा फेरि पनि अनि धेरै दिन बितेपछि यहुदीहरूले तिनलाई मार्ने षड्यन्त्र गरे भनेर भन्छ। यो सेउगाई को गरिराखेको थियो थाहा छ? हामी यतिकै हामीहरू चाहिँ यो जब चर्च जब स्थापना या अपोस्टोलिक जब कल्चरमा तपाईँ हामी जब आयौँ नि, हेर्नुहोस् यतिकै हामी आएका होइनौँ। कति हामीले पीडा हामी दुःख हामी भोग्नु पर्यो। स्पिरिचुअली रूपमा हामीलाई कति धेरै जनाले हामीले ढुङ्गाले हाने। स्पिरिचुअली रूपमा कति हामीलाई चाहिँ नाना थरीका हामीलाई चाहिँ ताडनाहरू हामीलाई दिए। पारिवारिक कुराहरूलाई लिएर त्यहाँनिर चाहिँ के त धेरै कुराहरू त्यहाँनिर भए है। यस्तै किसिमको ताडना, यस्तो किसिमको ती समस्याहरू हामीले झेल्दै झेल्दै यहाँसम्म आएका हौँ प्रियजन। एउटा अलगै किसिमको ती दुःखहरू कष्टहरू चाहिँ के त परमप्रभु परमेश्वर अलगै दुःख कष्टहरू चाहिँ हामीले जसरी हामी परमप्रभु परमेश्वरले जसरी चाहिँ पावलमा आएको थियो अलगै दुःख कष्ट के त हामी झेलेका छौँ। म सँगसँगै खडा हुने थुप्रै यहाँ हुनुहुन्छ, सँगसँगै हामी प्रार्थना गर्ने खडा हुने थुप्रै हामीहरू छौँ प्रियजन। परमेश्वरले यतिकै चाहिँ हेर्नुहोस् उठाउनु भएको होइन। कष्ट हुँदै, पीडा हुँदै, दुःख हुँदै, हौसला दिँदै, झन् बलियो पार्दै परमेश्वरले यहाँसम्म ल्याउनु भएको छ हामी सबैलाई। आमेन। त्यसैले अनि यहाँनिर चाहिँ साउललाई के त पावललाई त्यहाँनिर चाहिँ मार्ने षड्यन्त्र गरे। अब यो सबैजनालाई भड्काउने मार्ने षड्यन्त्र गरे त्यहाँनिर। मैले त्यहाँनिर चाहिँ बुद्धिमानी भनेर मैले भन्नुको कारण के हो? बुद्धिमानी तरिकाले चाहिँ के त अब यो बेलामा चल्नुपर्ने आवश्यकता यहाँनिर हेर्नुहोस्। तर तिनीहरूको षड्यन्त्र साउललाई थाहा भयो। उनीहरू तिनलाई मार्न रात दिन सहरका ढोकाहरूमा ढोकेर बस्थे। तर तिनका चेलाहरूले तिनलाई राति नै डालोमा हाली पर्खालबाट ओह्राली दिए भनेर भन्छ। अनि त्यसले के गरे भन्दाखेरिमा त्यो डालोमा राखेर त्यसलाई चाहिँ अनि के त ओह्राली दिए भनेर भन्छ बाइबलले। तिनका चेलाहरू भनेर भन्छ, ध्यान दिनु होला है, तिनका चेलाहरू भनेर भन्छ। त्यो बेलासम्म त्यहाँ चाहिँ क्रिस्चियसका थुप्रै ती मानिसहरूसँग उसको भेटघाट भइसकेको थियो है। पावलको त्यहाँनिर चाहिँ साउलको त्यहाँनिर चेला पनि भइसकेका थिए मानिस, किनभने ऊ चाहिँ थुप्रै दिन बिताइसकेको थियो। अब एउटा मण्डली नै त्यहाँनिर चाहिँ स्थापना भइसकेको थियो। हेर्नुहोस् प्रिय, अब त्यहाँनिर हेर्नुहोस् कसरी तिनीहरू चाहिँ एक आपसमा हेर्नुहोस् प्रेरित सेवकाई अन्तर्गत तपाईँ हामीले बुझ्नुपर्ने आवश्यकता एक आपसमा कसरी तिनीहरू चाहिँ रक्षा तिनीहरूले गर्दो रहेछ त। हामी फुटेर होइन, हामी जुटेर लाग्नुपर्ने हाम्रो यो सेवकाई हो। हालेलुया। इभन हाम्रो चर्चको लागि मात्रै थुप्रै सम्पूर्ण जति पनि देशमा छौँ हामीहरू परमेश्वरको ती मानिसहरू सबैजना चाहिँ के त एउटा जुटेर लाग्नुपर्ने आवश्यकता हुन्छ। किनभने भोलि केही ग्यारेन्टी छैन, कोही कसैमा चाहिँ के त त्यहाँनिर चाहिँ कुनै पनि दुष्टले कसैमा पनि काम गर्न सक्छ। यस्तो बेलामा चाहिँ एक आपसलाई बचाउने, किनभने जब म बाँचे भने परमेश्वरको काम हुन्छ, जब तपाईँ बाँच्नुहुन्छ भने पनि परमेश्वरको काम हुन्छ। र हाम्रो चाहिँ के त एउटा मात्रै हाम्रो लक्ष्य हुन्छ, स्वर्गको परमेश्वरको पुत्र येशूको नामलाई प्रचार गर्ने।
आमेन। त्यसैले अनि त्यहाँनिर के भयो भन्दाखेरि ती चेलाहरू चाहिँ के त उसले चाहिँ पर्खालभन्दा बाहिर त्यो डालोमा हालेर फालिदिए भनेर भन्छ है। अनि त्यसपछि त्यहाँनिर चाहिँ फेरि पनि अर्को अनि तिनी यरुशलेममा आएपछि तिनले चेलाहरूसँग मिल्ने प्रयास गरे, तर उनीहरूले उनी चेला हुन् भनेर पत्यार नहुँदा सबै तिनीहरूसँग डराए भनेर भन्छ। किनभने ऊ भर्खर पहिलोचोटि आएका थिए। हेर्नुहोस् त्यहाँ यरुशलेममा दमस्कसमा जसरी उसले चाहिँ अरूसँग चाहिँ जसरी उसले भेटघाट गरे दमस्कसमा है, अनि जहाँ चाहिँ उसले चाहिँ अभिषेक पाएका थिए, हननै उसको लागि प्रार्थना गरेका थिए, निकै दिनसम्म त्यहाँनिर चाहिँ दमस्कसमा बसे। त्यहाँनिर चाहिँ यहुदीहरू धेरै उसलाई चाहिँ अनि खेदो गर्न थाले, मार्ने सणित गरेर ऊ यरुशलेममा आए। अनि त्यसपछि त्यहाँनिर चाहिँ जब यरुशलेममा पनि ख्रीष्ट येशूका चेलाहरू त्यहाँनिर थिए, यरुशलेममा ख्रीष्ट येशूको चेलाहरू हुँदाखेरिमा अनि त्यहाँनिर चाहिँ अन्यल परे है, यो येशू ख्रीष्टको चेला हो कि को हो भनेर तिनीहरू अन्यल पर्दाखेरिमा बारनबासले त्यहाँनिर चाहिँ धेरै धेरै असल भूमिका त्यहाँनिर खेलेको छ बारनबास। र बारनबासले तिनलाई साथमा लिएर प्रेरितहरू कहाँ लगे भनेर भन्छ, जुन चाहिँ प्रभु येशू ख्रीष्टले पहिले नै के त 12 जना प्रेरितहरू चुन्नु भएको थियो र एकजना चाहिँ यहुदा इस्करियोत चाहिँ के त यहुदा इस्करियोत ऊ चाहिँ धोका दिएर आफै सुसाइड गरेर जसरी मरे यहुदा इस्करियोत, त्यसको ठाउँमा चाहिँ परमेश्वरले पावललाई नियुक्त गर्नुभएको थियो। किनभने 12 चाहिँ हुनुपर्छ है, 12 जना चाहिँ हुनुपर्छ भनेर चाहिँ तिनीहरू मान्य राख्दथे र त्यसै कारणले साउललाई परमेश्वरले चाहिँ येशू ख्रीष्टले चाहिँ नियुक्त गर्नुभएको थियो। हेर्नुहोस् अब त्यहाँनिर चाहिँ अरू 11 जना प्रेरितहरू कहाँ चाहिँ बर्नबासले लिएर गए। त्यो बेलासम्म अरू थुप्रै त्यहाँनिर चाहिँ प्रेरितहरू अर्थात् भनौँ सुसमाचार सुनाउनेहरू, येशू ख्रीष्टका नामहरू घोषणा गर्ने थुप्रै चेलाहरू त्यहाँनिर थिए, जो चाहिँ एउटा बर्नबास पनि सँगै थिए। अनि त्यो बर्नबासले चाहिँ के गरे भन्दाखेरिमा हेर्नुहोस् ती प्रेरितहरू कहाँ चाहिँ लिएर गए भनेर भन्छ बाइबलले। आमेन। अब यी दुईजनाको चाहिँ सेवकाई बडो राम्रोसँग चलेको हामी पाउँदछौँ यो हदसम्म। दुईजनाको सेवकाई, एकजना मात्र होइन, खुद परमेश्वरले पावललाई मात्रै चाहिँ खुद परमप्रभु परमेश्वर पिताले पावललाई मात्रै चाहिँ अब यो सेवकाईमा हिँडाउँछु भनेर उहाँले भन्नुभएको थिएन। पावलले उहाँले दिनुभयो, तर पावल सँगसँगै चाहिँ अरू मानिसहरू पनि परमेश्वरको पुत्र येशूले नै गाँसिराख्नु भएको थियो। यसो कारणले गर्दाखेरिमा यहाँ चाहिँ बर्नबास जुन छ नि, साउल भन्दा जसको नाम चाहिँ पावल हो, त्यो भन्दा पनि अगाडिका ती ख्रीष्ट येशूको चेला थिए। आमेन। अगाडिका चाहिँ ख्रीष्ट येशूको जुन चेला थिए, अनि त्यहाँनिर चाहिँ उसले चाहिँ के गरे भन्दाखेरिमा अरू प्रेरितहरू कहाँ चाहिँ यसरी मिलभेट चाहिँ उसले चाहिँ गराइदिए बाइबलले भन्छ। त्यसैले एउटा प्रेरितले अर्को प्रेरितलाई हेर्नुहोस् भेटघाट गराउनु, एउटा परमेश्वरको सेवकले अर्को परमेश्वरको सेवकलाई आदर गरिकन एउटा निश्चित एउटा कार्यमा परमेश्वरको भिजनमा लिएर जानको लागि चाहिँ परमेश्वर पिताको चाहिँ चर्चप्रति जे छ चाहिँ उहाँको चाहिँ दर्शन छ त्यो चाहिँ अगाडि बढाउनको लागि त्यहाँनिर चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले तपाईँ र हामीहरू चाहिँ एक्लै हामी कतै पनि हामी सेवकाई हामी गर्न हामी के त जानुहुन्न। त्यहाँनिर चाहिँ अरू प्रेरितहरूको अरू परमेश्वरका ती मानिसहरूको त्यहाँनिर चाहिँ पनि आगमन हुनैपर्छ, जो कि तपाईँ र हामीहरू हो। हेर्नुहोस्, जो कि तपाईँ र हामीहरू चाहिँ हातेमालो गर्दै सँगसँगै चाहिँ हामी हिँड्नुपर्ने आवश्यकता हुन्छ। अघि मैले के भने भन्दाखेरिमा पावलले अब एक्लै ऊ चाहिँ सेवकाई गरेर सम्भव थिएन। हो त्यसै कारणले गर्दाखेरि यहाँनिर चाहिँ बर्नबासद्वारा चाहिँ अरू प्रेरितहरूलाई परमेश्वरले अनि के त आफ्नो भिजन चाहिँ पुरा गर्न सक्नुहुन्थ्यो। आमेन, हालेलुया। त्यसैले बर्नबास त्यहाँनिर सम्पर्कमा आए। बर्नबास जो चाहिँ पावल भन्दा पनि अगाडिका ख्रीष्ट येशूका ती चेला थिए। अब उसले चाहिँ यहाँनिर महत्त्वपूर्ण भूमिका खेल्यो अनि प्रत्यक्ष रूपमा ख्रीष्ट येशूलाई देखेका, प्रत्यक्ष रूपमा येशू ख्रीष्टलाई चाहिँ त्यहाँनिर चाहिँ के भन्छ प्रत्यक्ष रूपमा येशू ख्रीष्टसँग कुराकानी गरेका, प्रत्यक्ष रूपमा येशू ख्रीष्ट जसरी उहाँ चाहिँ क्रुसमा टाँगिएर मर्नुभएको तेस्रो दिनमा जीवित उठेर फेरि पनि अनि के त फेरि पनि अनि स्वर्ग जानुभएका ती दृश्यहरू देखेका ती अनि प्रेरितहरू थिए। हो तिनीहरू कहाँ चाहिँ बर्नबासले चाहिँ लिएर गएका थिए। त्यसैले तपाईँ र हामीहरूमा एउटा भिजन हुन्छ प्रिय है, तपाईँ र हामीहरूमा चाहिँ एउटा भिजन हुन सक्छ जुन चाहिँ ख्रीष्ट येशूबाट आएको हुन्छ है।
त्यहाँनिर सहकार्य गर्नको लागि कोही न कोही अवश्य पनि आवश्यकता पर्दछ, विभिन्न पक्षमा विभिन्न रूपले। जस्तै कि अस्ति हामी सिन्धुली जाँदाखेरिमा जोसेफले जानुभयो, ईश्वरीसँगै गयो। त्यो मेरो सहकार्य, मैले काम गर्दाखेरिमा मलाई सपोर्टिङ गरे, सँगसँगै गए। अरू विभिन्न ठाउँमा जाँदाखेरिमा अरू कोही हुन्छन् म सँगसँगै जानको लागि है। यस्ता यस्ता ती कार्यहरू चाहिँ के त तपाईँ हामी चाहिँ गर्दै गर्दै हामी जानुपर्ने आवश्यकता हुन्छ। यो प्रीत्य सेवकाईमा भिजनमा अगाडि बढ्नको लागि यो कदम जुन छ नि एकदमै एकदमै महत्त्वपूर्ण हुन जान्छ। आमेन।